हिजो राति यहाँ हाम्रो एचपिडब्ल्युको प्रेसिडेन्टलाई जेबी तामाङज्यूलाई हिजो राति डकैत जस्तो राति 2 बजी अरेस्ट गरेछ। यो चाहिँ एकदमै अन्याय भयो, होइन? हामीले काम बिगार्दैनौँ, हाम्रो काडरहरू डिसिप्लिनमा छ, हामीले कानुन पनि ब्रेक गर्दैनौँ, पुलिससँग डराउँदैनौँ, हामी पुलिससँग डराउँदैनौँ। यो भएन, यो किन गरेको? यो दिनभरि घुमिरहने मान्छेलाई, बजारमा घुमिरहने मान्छेलाई राति चोर जस्तो डकैत जस्तो पुलिस भएर उनीहरूको काम गर्नुपर्छ। तर यो खाले अत्याचार अन्याय हुनु हुँदैन। पुलिसलाई भन्छु, हाम्रो काडरहरू डिसिप्लिनमा हुन्छ, हामी आक्रोशमा आएर हामी केही गर्दैनौँ, हामी डिसिप्लिनमा हुन्छ। तर तपाईँहरूले पनि बुझ्नुपर्छ, पुलिसको काम गर्नुपर्छ। यसरी साधारण जनतालाई राति उठो बुढी नानी एक्लै हुँदाखेरि 2 बजी राति आएर यसो गर्नु हुँदैन। हामी पाठ मन चाहँदैनौँ, हामी पाठ शान्ति चाहन्छौँ, तर भनेको हामी ल पनि ब्रेक गर्दैनौँ, हामी एउटा वान वे पनि हामी कदर गर्छौँ, तर हामी पुलिससँग पनि डराउँदैनौँ। अनि साधारण जनतालाई, हाम्रो काडर जिएनएलएफको काडरलाई, जिटिएमएम1को काडरलाई भन्नु चाहन्छौँ, तपाईँहरू डिसिप्लिनमा बस्नुहोस्, आफ्नो काम गर्नुहोस्, तर पुलिससँग पनि डराउनु हुँदैन। पुलिसले हाम्रो सुरक्षा, गुड सिटिजन्सको सुरक्षितको लागि यहाँ राखेको हो, आतंक फैलाउनु, पार शान्ति राख्नुको लागि राखेको। तर यसो गरे पार अशान्ति बनाउँदैछ, यसो गरेर राति पुलिसहरूले यसो गरे नि पार अशान्ति हुन्छ। हामी टेर्दैनौँ। अनि म भन्दैछु, अध्यक्ष मोहन घिसिङले फोन गरेको छ दिल्लीबाट, अध्यक्ष मोहन घिसिङ स्वयं अरेस्ट होस्। म अझै एडवर्ड, मेरो घर चौरस्ता हो, मलाई पनि अरेस्ट गर्नुहोस्। हाम्रो सबै नेतृत्व सबैजनालाई अरेस्ट गर्नुहोस्। हामी डराउँदैनौँ, हामी भाग्दैनौँ, हामी जङ्गलतिर जाँदैनौँ। तर यहाँ सुन्नुहोस्, यस्तो हामी सहँदैनौँ। सबै जिएनएफको ठुलो नेतृत्वहरू सबैजना हामी कोर्ट अरेस्ट गर्छौँ। यस्तो अन्याय अचम्मको उदेक भइरहेको छ, हामी मान्दैन। जेबी तामाङ हिरासतमा हुनु चाहिँ प्रत्येक कमानको जनता हिरासतमा हुनु 15% बोनसमा मान्नु पर्थ्यो जेबी तामाङ, 20% बोनस मागे जेबी तामाङले, दलालहरूले चाहिँ 5% बोनस खायो, त्यो दलालहरू सडकमा छ, कमानको निम्ति बोल्ने आवाज जेबी तामाङ चाहिँ हाजिरमा छ। र जेबी तामाङलाई पुलिसले अरेस्ट गर्नु पर्थ्यो। जेबी तामाङ चोर होइन, जेबी तामाङ डकैत होइन, यो चाहिँ टिएमसीलाई नसकाएको प्रतिफल हो। र प्रशासनले पनि प्रशासन जस्तो बेहोरा देखाउनु पर्छ, टिएमसीको क्याडर भएर काम गर्नु हुँदैन। र जिएनएलएफ पार्टी डराउँदैन, जिएनएलएफ पार्टी हिजो जन्मेको पार्टी होइन, जिएनएलएफ पार्टी सियासीको खेलाडी हो। हामी शान्ति चाहन्छौँ। 105 दिन अशान्ति चाहिँ पहाडमा हुँदाखेरि शान्ति ल्याउने पार्टी चाहिँ जिएनएलएफ पार्टी हो, यो सरकारले बुझ्नुपर्छ। र हामी अशान्ति चाहँदैनौँ, तर ल अबाइडिङ हामी पार्टी हुँदाहुँदै पनि डराउने पार्टी पनि होइनौँ हामी। र आज जेबी तामाङले अन्याय हुन्छ भने हामी हरेक नेतृत्व आज जेल पस्न तयार छौँ, आज जम्मै जिएनएलएफ। र यो अन्याय चाहिँ हामी ठ्याक्कै सहदैनौँ। कानुनी प्रक्रिया जे हुन्छ हामी त्यो मान्छौँ, गर्छौँ, र यो प्रकारको अन्याय चाहिँ मान्दैनौँ। यो हाजिरमा जेबी तामाङ पसेको होइन, जेबी तामाङ पस्नुको मतलब चाहिँ कमानको हरेक आवाज आज पसेको, कमानको हरेक कमानेको आवाज आज हाजिरभित्र पसेको। र कमानको दाजुभाइहरूले बुझ्नुपर्छ, तपाईँहरूको हक र अधिकारको निम्ति आज लड्दाखेरि जेबी तामाङ हाजिरमा पसेको छ, र भोलिको दिनमा यिनीहरूले जित्यो भने घर घर आएर लात हान्छ हामीलाई, यो पनि बुझ्नुपर्छ। अन्याय हो यो, अत्याचार हो, र यो अत्याचारको हामी घोर विरोध गर्दछौँ।